आज यो माटोमा हामी यसकारण छौं कि यो देशलाई समुन्नत बनाउने सपना देखेको एउटा व्यक्तित्वलाई आफ्ना सहयात्रीहरू सहित आठ वर्षसम्म यही माटोमा बन्दी बनाइयो। बीपी कोइरालालाई बन्दी बनाइयो, बीपीका सहयात्रीहरूलाई बन्दी बनाइयो। तर विचारको शक्ति यस्तो हुन्छ कि आज बन्दी बनाउनेहरू जो हुन् तिनलाई देशभरि स्मृति कम गरिन्छ, तर जो बन्दी बनेका हुन् तिनको विचारलाई बोकेर देश चाहिँ अगाडि गइरहेको छ। त्यसैले आज यो भूमिमा म बडा भावुकताका साथ स्मरण गर्न चाहन्छु नेतृत्व पंक्तिलाई र आजको दिनलाई नै नेपाली कङ्ग्रेस पार्टीको प्रवक्ताबाट माथिल्लो जिम्मेवारीमा जानलाई उम्मेदवारी घोषणा गर्नका लागि मैले उपयुक्त दिनको रूपमा ठहर्याएँ। जुन बेला सोचाइ बनाइयो महाधिवेशन विधिवत प्रक्रियामा गएपछि घोषणा गर्न, यदि आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ जसले म प्रवक्ता भएको भोलिपल्ट पर्सिपल्टदेखि केही अन्तर्वार्ताको क्रममा पनि सोध्नुहुन्थ्यो कि अब यस पछाडि के उम्मेदवार बन्ने, यसपछि के बन्ने सोचाइ छ, मैले जहिले एउटै रेडिमेड उत्तर दिए आएँ दुई अढाई वर्षदेखि कि म नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताबाट रिटायर्ड हुने गरी राजनीतिमा आएको होइन। त्यसैले म उपयुक्त समयमा मेरो त्यो उम्मेदवारीको बारेमा भन्छु। आज महाधिवेशन प्रक्रियामा गइसकेपछि आज हरितालिका तिज पनि एउटा पवित्र तिथि, चेलीबेटीहरूलाई चेलाबेटाहरूलाई पनि सबैलाई म शुभकामना पनि दिन चाहन्छु। अनि बिपी जन्म जयन्तीभन्दा सुन्दर दिन तिज जुदे पनि संसद जुदे पनि योभन्दा राम्रो दिन के हुन्छ? तर केवल सुन्दरी जलमा पुग्ने, त्यहाँको माटोमा शिर राखेर ढोग्ने बिपी गणेशमाझी विष्णुजी लगायतका शालिगहरूमा माला लगाउने, बिपीले रोप्नु भएको कपुरको गोठमा जलसिन्चन गर्ने, अनि अलि पर्थी र कहीँ कुनामा एउटा रुद्राक्षको बिरुवा रोप्ने र पार्टीको आफूले साथीहरूको चाहना र भावना बमोजिमको आफ्नो उम्मेदवारी घोषणा गर्ने, मैले यति मात्रै सोचेर बिहान 8:30 बजेको समय सोचेको थिएँ। धेरै खबर नगरिकन 8-10 साथीहरूको साथ खुसुक्क आउने र रोपेर अनि फर्किने, फर्केर काठमाडौँ गइसके पछाडि भोलि पर्सिपल्ट पत्रकार सम्मेलन गर्ने। मिडियामा साथीहरूले अब चाँडै घोषणा गर्दैछु भन्नेको सुनेपछि, समाचार देखेपछि मैले अत्यन्त आदर गर्ने, श्रद्धा गर्ने मित्र गुरु पण्डित वासुदेव कृष्ण शास्त्रीले सम्पर्क गर्नुभयो, तपाईँले उम्मेदवारी घोषणा गर्ने दिन त राम्रो छ, तपाईँको राशि कन्या हो, त्यो दिन चन्द्रमा चाहिँ कन्यामा आएर बसेको, यस्तै के भन्नु, तर समय चाहिँ तपाईँले निर्धारण नगर्नु होला, समय म तोक्छु भनेपछि उहाँले 1:07 उताको चाहिँ समय मा चाहिँ बिरुवा रोप्ने अरू कर्महरू गर्नुहोला भनेपछि, अनि फेरि यो समय हो, फेरि उपस्थितिको हिसाबले पनि मैले सबै साथीहरूलाई यो पर्वको बेला कोरोनाको बेला यसरी दुःख दिउँ भन्ने कुरो पनि थिएन। फेरि आदरणीय परशुराम दाई यो सङ्ग्रहालयको नेतृत्व गरिरहनु भएको व्यक्तित्वले फेरि थोरै साथीहरूलाई सूचना गर्नुभयो, साथीहरू नै आइपुग्नु, साथीहरूसँग म क्षमा चाहन्छु। मिडियाका साथीहरूलाई नेपाली काङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा उम्मेदवारी घोषणा गर्दै गर्दा उही सुगम ठाउँमा किन उम्मेदवारी, के का लागि उम्मेदवारी भन्ने भन्ने गर्न सजिलो हुन्थ्यो, तर साथीहरूले पनि एउटा सूचना आफ्नो हिसाबले पाउनुभयो र सबै साथीहरू आउनुभयो, सबैलाई म आभार प्रकट गर्न चाहन्छु। यो बेलामा यसो सोचेर हेरौँ त 65 वर्ष अगाडि बिपी कोइराला लगायतलाई